हाम्रो हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय सभ्यता र हाम्रो सनातन वैदिक धर्मलाई नमानेर हामी सम्पूर्ण हिन्दू सनातनीहरूको मन मनमा चोट पुर्याएर ल्याइएको यो आयातित संविधान, जुन आज नेपाल सरकारले घर घरमा हर्षोल्लासका साथ मनाइराखेको छ, त्यो संविधानको विरोध गर्नका निम्ति हामी यहाँ आएका छौँ। त्यसैले हामी यो महत्त्वपूर्ण समारोहमा पाल्नुभएका सम्पूर्ण उपस्थित तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म विश्व हिन्दू महासङ्घ परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज के हिमाली, के मधेसी, के पहाडी, हामी नेपालीको मन दुखेको छ। हामी सिंह दरबारमा बस्नेहरू र बालुवाटारमा बस्ने यो देश चलाउँछु भन्नेहरूलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, आज एउटा धेरै ठुलो हिस्सा बोकेको पार्टी जसले यो संविधान प्रति विरोध जनाएको छ, असहमति राखेको छ, त्यसै गरी हामी सम्पूर्ण 94% ओमकार परिवार हामीले पनि असहमति राख्दा राख्दै हाम्रो वैदिक सनातन हिन्दू धर्ममाथि कुठाराघात गर्ने उद्देश्यले ल्याइएको यो संविधानलाई तत्काल संशोधन गर्नका निम्ति म यो सरकारलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, हामीले विश्व हिन्दू महासङ्घको तर्फबाट सटक हामीले चाहिँ अनुरोध गरेका छौँ कि यो संविधानले सम्पूर्ण नेपाली जनताको मनोभावलाई व्यक्त गर्न सक्दैन र सम्पूर्ण नेपाली जनताले अपनत्व ग्रहण गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो संविधान संशोधन गर्नुपर्छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ। यदि हुँदैन भनेदेखि भोलि हामी सशक्त रूपमा अगाडि बढ्न सक्छौँ, त्यतिखेर यो संविधान पुनर् अर्को संविधान लेख्नुपर्छ, यो संविधान खारेज हुनुपर्छ भन्ने म माग गर्न चाहन्छु। आज हामी यहाँ जति देखिएका छौँ त्यति मात्र हाम्रो चाहिँ संख्या होइन, यहाँ हाम्रो उपस्थिति एउटा चाहिँ प्रतिनिधिमूलक उपस्थिति भएको छ र हामी तमाम हिन्दूहरूको प्रतिनिधित्व गर्दै म यहाँहरू माझ उपस्थित भएकी छु। आदरणीय उपस्थित मित्रहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, जसले रक्त पार्कमा अहिले हिँड्दा हिँड्दै हामीलाई सुनिरहनु भएको छ, तपाईँहरूलाई पनि यो कार्यक्रममा ऐक्यबद्धता जाहेर गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र आज जसले, म धेरै कुरा गर्न चाहन्न, 17,000-18,000 रिकर्डेड मान्छेहरू, 18,000 रिकर्डेड नन रिकर्डेड त कति मान्छे हो, त्यति चाहिँ को चाहिँ मृत्यु भएर त्यतिलाई चाहिँ नरसंहार गरेर ल्याएको संविधान हो यो। त्यसै गरी यो संविधान जारी हुँदाका बखत हाम्रो छिमेकी देशहरूलाई पनि चित्त नबुझाइकन आएको संविधान हुनुहुन्थ्यो त्यतिखेर पार्लियामेन्टमा बस्नेहरू, उहाँहरूलाई पनि थाहा छैन र कहिले धर्मनिरपेक्ष गरियो भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन। हामीले प्रश्न राख्यौँ, तपाईँहरू हाम्रो संसारको एक मात्र हिन्दू अधिराज्यको पहिचान हटाउँदा किन तपाईँहरू तमासे भएर ताली बजाउनु भयो, हिन्दू अधिराज्य किन हटाउनु भयो? त्यतिखेरको 62-63 कथित जनआन्दोलनको समयमा के हिन्दू अधिराज्यको विरुद्धमा आवाज उठेको थियो? कुनै नेपाली जनतालाई सोधिएको थियो? छैन। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, आज टुडी खेलमा आएर जसले संविधान दिवस मनाउनु भयो, तपाईँहरू पनि छातीमा हात राखेर भन्नुहोस् के तपाईँहरूलाई थाहा थियो यो देशमा धर्मनिरपेक्ष हुँदैछ भन्ने कुरा? मलाई लाग्छ तपाईँहरूलाई पनि थाहा थिएन होला। त्यस कारणले अर्को कुरा म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन 62-63 आन्दोलन भयो, त्यो आन्दोलन हुँदाका ताका जुन 12 बुझे समझदारी भयो, त्यो 12 बुझे समझदारी कहाँ भयो? त्यो नेपाली भूमिमा नभएर हाम्रो विदेशी भूमिमा गएर भयो, भारतीयहरूको इसारामा भयो, विदेशीहरूको इसारामा भयो र अर्काको अभिभावकत्वमा भयो। र त्यो 12 बुझे सहमतिमा के भनेको थियो? के त्यहाँ राज संस्था, संवैधानिक राज संस्था हटाउने कुरा गरेको थियो? मलाई लाग्छ त्यस्तो गरेको थिएन। त्यस कारणले त्यो हुँदै नभएको कुरा, गर्दै नगरेको कुरा, जुन हाम्रो चाहिँ एउटा विविधतामा एकता हाम्रो हिन्दू अधिराज्यमा छ र यो हाम्रो हिन्दू अधिराज्य भनेको संसारको एकै मात्र हिन्दू अधिराज्य हो जसमा संसारभरि धेरै क्रिस्चियन मुलुकहरू छन्, संसारमा धेरै इस्लामिक मुलुकहरू छन् भनेदेखि हाम्रो हिन्दूहरूको एउटै मात्रै पहिचान बोकेको हाम्रो देशको पहिचान भनेको संसारभरि हिन्दू अधिराज्यको पहिचान हो र त्यो पहिचान हामी कायम गरेर छोड्छौँ, कायम गरेर छोड्छौँ। त्यसैले म धेरै ठुलो कुरा भनेदेखि आफ्नो
गर्नेछ र होइन भन्ने कि तपाई अहिले जसरी पार्लियामेन्टमा सीमित हुनुहुन्छ जसरी तपाई एउटा अहिले सिंहदरबारमा सीमित हुनुहुन्छ तपाईको भविष्य त्यतिमै सीमित हुनेछ र भावी पुस्ताले तपाईलाई नराम्रो गरी छराट्नेछ हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले कयौं पटक हारेर कयौं पटक जितेर आफ्नो अथक मेहनत र परिश्रमबाट आर्जन गरेको यो 2224 मुलुकलाई एउटा अखण्ड मुलुक बनाइदिएका कारणले आदरणीय केपी शर्मा ओली आज यो देशको नेपाली भएर यो देशको प्रधानमन्त्री हुन सक्नु भएको छ त्यसैगरी सम्माननीय विद्यादेवी भण्डारी यो देशको चाहिँ सम्माननीय राष्ट्रपति हुन सक्नु भएको छ यदि त्यतिखेर पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण नगरिदिएको भए देखि तपाईहरु पनि आज एक एक वडा गण राज्यको एक एक वडा नागरिक भएर बस्नु हुन्थ्यो होला तपाईहरुको नेपाली भन्ने पहिचान हुने थिएन त्यसकारणले आफ्नो इतिहास र आफ्नो भूगोललाई कहिल्यै पनि बिर्सनु हुँदैन त्यसैले हामीले हाम्रो देशको निर्माता शाहवंशीय राजसत्ता हो हाम्रो देशको एक एक एउटा चाहिँ एकताको जग बनेको हिन्दू अधिराज्यमा छ त्यसकारणले गर्दाखेरि यो दुईटा चीज रहेन भन्ने कि हामी संसारमा नेपाली भनेर चिनिन सक्ने हाम्रो सदैव अवस्था हुँदैन र अहिले त देश संघीयतामा गइसकेको छ संघीयताको मार नेपाली जनताले अवस्था चाहिँ नाजुक स्थितितिर गइराखेको छ मुलुक एउटा चाहिँ अनिश्चित एउटा चाहिँ गन्तव्यको सीमा रेखातर्फ अगाडि बढिराखेको छ र कुनै पनि बेला यो मुलुकमा राजनीतिक दुर्घटना हुन सक्छ त्यसकारणले यो देशलाई बचाउनु आम नेपालीको कर्तव्य हो र म अहिले कसैलाई पनि दोष दिन चाहन्न हामी चाहिँ इतिहासको एकदमै संकटको अवस्थामा गुज्रिसकेका छौँ त्यसकारणले गर्दाखेरि गल्तीवश गरेका कुराहरूलाई हामीले अब आत्मसात गरेर हामी करेक्सन हुन पर्छ र विदेशीको इसारामा दुई चारजना नेताहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति जसरी यो देशलाई धर्मनिरपेक्ष गर्नुभयो ती कुराहरूदेखि बाहेक अरू पनि यो देशलाई माया गर्ने नेताहरू हुनुहुन्छ होला नेपाली जनताहरू हुनुहुन्छ नागरिक समाज छ त्यस कारणले हामी सबै मिलेर यो मुलुकलाई हामी जानकीको मन्दिर छ त्यसै गरी संसारभरि भगवान गौतम बुद्धको चाहिँ अवस्थित उहाँको चाहिँ जन्मस्थल भएको यो देश हो त्यस कारण हामी संसारमा असाध्यै हाम्रो गौरवमय परम्परा छ यो परम्परालाई कायम राख्नु तपाईँ हामी सम्पूर्णको दायित्व हो अर्को कुरा के भनेदेखि हामी अहिले साँच्चै नै नराम्रोसँग गुज्रिराखेका छौँ र यो धेरै लामो भाषण गरेर पनि केही हुनेवाला छैन हामी सबैले अनुभूत गरिसकेका छौँ मलाई लाग्छ अहिले सरकारमा बस्नेहरूले पनि धेरै कुरा अनुभूत गरिसकेको हुनुपर्छ होइन भनेदेखि हेर्नुहोस् अहिले यहाँ एउटा मच्छर मार्न सकेको छैन यो सरकारले एउटा डेङ्गु नियन्त्रण गर्न सकेको छैन यो सरकारले अहिले यहाँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैन यो सरकारले यहाँ भ्रष्टाचार हत्या हिंसा आतंक एउटा अपराधीलाई समातेर चाहिँ सजाय गर्न सक्दैन यो सरकार भनेदेखि यो कसका निम्ति खडा छ यो सरकारको चाहिँ वैधानिकता र यसको औपचारिकता माथि नै ठुलो प्रश्न खड्केको छ हामीलाई त्यसैले हिजो हाम्रा साथीहरू जसले वैदिक सनातन हिन्दू अधिराज्यको माग गर्दै सडकमा उत्रिए यो मुलुकलाई आज धर्मनिरपेक्ष गरिएको छ कसको लागि गरिएको कसको इसारामा गरिएको गर्नेहरूलाई थाहा छ तर 94% यो मानेको छैन मैले अघि नै भनिसकेँ त्यस कारणले गर्दा हाम्रो यो केही साथीहरूले जुन इन्द्र जात्राको समयमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमनलाई उहाँहरूले शान्तिपूर्ण साङ्केतिक विरोध गर्नुभएको थियो तर उहाँहरूले शान्तिपूर्ण रूपमा साङ्केतिक विरोध गरेको बापत अहिले हाम्रा साथीहरू कस्टडीमा हुनुहुन्छ उहाँहरू हप्ता दिनदेखि अहिले कस्टडीमा हुनुहुन्छ उहाँहरूलाई यो सरकारले किन तत्काल विशेषर्त रिहा गर्दैन यहाँ हाम्रा साथीहरूलाई कस्टडीमा राख्ने सरकारले त्यो निर्मला पन्तको हत्यारालाई किन कारवाही गर्दैन मेरो प्रश्न छ त्यसै गरी हाम्रो यो गङ्गाजल पवित्र गङ्गाजल छर्केर हाम्रो स्वस्ति शान्ति गर्ने हामी त्यस्ता शान्तिप्रिय नेपालीहरूका ठाउँमा आएर यहाँ होली वाइन चाहिँ खानेहरूलाई यो सरकार आफै होली वाइन खान
गयो यसको बुद्धि भ्रष्ट त्यहीँबाट भयो भयो हामीलाई त्यस्तो लागेको छ। त्यस कारणले बढी चर्को निन्दा आलोचना मैले गरेको होइन। अहिले हाम्रो साथीहरूलाई हिरासतमा राख्दा अस्तिका दिन हामी भेट्नको जाँदाखेरि कस्टडीमा पनि उहाँहरूलाई चाहिँ हत्खडी लगाएको थियो। यही हो संघीयतामा, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। लोकतन्त्रमा चाहिँ राम राज्यको परिकल्पना हुन्छ भनेदेखि लोकतन्त्रमा जनताको आवाजलाई सुनिन्छ, जनताको भावनालाई सुनिन्छ। यदि थोरै मात्रै प्रतिशत जनताले पनि त्यो कुरालाई मान्दैनन् भनेदेखि लोकतन्त्रको सौन्दर्यता नै त्यही हो, विरोध गर्न पाउनुपर्छ लोकतन्त्रमा। त्यसैले अहिले म यहाँ छाती खोलेर विरोध गर्न आएको छु, म यो संविधानको विरोध गर्न आएको छु, म यो सरकारको विरोध गर्न आएको छु। यो सरकारले गरेका हरेक गतिविधिहरू निन्दनीय छन्। अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई सरकारले संरक्षण दिएको छ। यहाँ चाहिँ धेरै ठुलो अत्याचार भएको छ। अहिले हामी हिन्दू धर्मावलम्बी र राज संस्थाको कुरा गर्ने माथि प्रहरीले निगरानी राख्नलाई यो सरकारले निर्देशन गरेको छ। यो त्यस्तो छिताकी पातकी सरकार हो, यसको जतिसुकै निन्दा गरे पनि सकिँदैन। त्यसो भयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामीले यो देशलाई हिन्दू अधिराज्यको पहिचानलाई पुनर्स्थापना नगरिकन हुँदैन। त्यसका जुन अवस्थामा छौँ, जहाँ जहाँ छौँ, त्यहाँबाट हामी सबैजना यो हिन्दू अधिराज्यका स्थापनाको निम्ति एक भएर कटिबद्ध भएर अगाडि बढ्नका निम्ति प्रण गर्दै हामी एकजुट हौ भन्ने भावना व्यक्त गर्दै यहाँहरूले मलाई सुनिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल।